आप फायदा उठा सकते हैं हमारे 23 ऑनलाइन चर्चेस का, जो कि भारत की सारी प्रमुख भाषाओं में उपलब्ध हैं। और इसके अलावा हमारे पास 3 विशेष चर्च हैं। एक टीनेजर्स के लिए जिसका नाम है तूफानी योग यानी 3, बच्चों के लिए हमारे पास ऑनलाइन चर्च है, और गूंगे और बहरों के लिए भी हमारे पास चर्च है, साइन लैंग्वेज का चर्च। उसके अलावा आप हमारे ऑनलाइन चर्चेस को देख सकते हैं उड़िया में, तेलुगु में, तमिल में, गुजराती में, कन्नड़ा में, तुलु में, इंग्लिश में, हिंदी में, छत्तीसगढ़ी में, राठौरी बरेली में, आसामीज में, मराठी में, पंजाबी में, नेपाली में, कोंकणी, मलयालम, सिंधी, भोजपुरी, बंगाली और मालवानी में। इनका फायदा उठाइए और पूरे भारत में लोगों को सुसमाचार सुनाइए। गॉड ब्लेस यू। वो बादशाहों का बादशाह है, वो हमारी महिमा की आशा है। हालेलुया। यीशु मसीह जीवन की परिभाषा है। बादशाहों का बादशाह, मेरी महिमा की तू आशा। यीशु जीवन की परिभाषा, तू है मेरी श्रेष्ठता। बादशाहों का बादशाह, मेरी महिमा की तू आशा। यीशु जीवन की परिभाषा, तू है मेरी श्रेष्ठता। मैं हूँ दीवाना तेरा, तू है मेरा पहला प्यार। मैं हूँ तुझ पे फिदा, तू है मेरा जहां। मैं तेरा दीवाना, तेरा तू है मेरा पहला प्यार। मैं हूँ तुझ पे फिदा, तू मेरा जहां। ओ मेरे बादशाह, बादशाहों का बादशाह, मेरी महिमा की तू आशा। यीशु जीवन की परिभाषा, तू है मेरी श्रेष्ठता। तेरे ख्वाब है मेरे, तेरी ख्वाहिशें मेरी, मेरा हर पल तेरा मैं जीता तेरे कारण। तेरे ख्वाब है मेरे, तेरी सारी ख्वाहिशें अब मेरी, मेरा हर एक पल तेरा मैं जीता तेरे कारण। ओ मेरे बादशाह, बादशाहों का बादशाह, मेरी महिमा की तू आशा। यीशु जीवन की परिभाषा, तू है मेरी श्रेष्ठता। बादशाहों का बादशाह, मेरी महिमा की तू आशा। यीशु जीवन की परिभाषा, तू है मेरी श्रेष्ठता। बादशाह, मेरे बादशाह, तू है मेरी श्रेष्ठता। ओ मेरे बादशाह, मेरे बादशाह, तू है मेरा पहला प्यार। Hallelujah! Praise the Lord! Praise the Lord! Hallelujah! स्वागत है आपका इस नए साल में। आप सबको हैप्पी न्यू ईयर। प्रेज द लॉर्ड। इस समय है परमेश्वर का धन्यवाद देने का इस नए वर्ष के लिए, जहां पर परमेश्वर हमें लेकर आया है। अपने हाथों को उठाइए और करें अन्य भाषाओं में प्रार्थना। Ribras irendo logri gazere lo posh andri gazide le gedo ha lemando lo brega riz racrolo gozari gade moshitara libaron de le rigas akride le ondari gazide legis akolo ondari gazidara limanka los ara le kiza la lond aligre le kosh idere gedondara glama close alegre le gazidara। ओ धन्यवाद परमेश्वर 2021 के लिए, धन्यवाद परमेश्वर उन आशीषों के लिए जो परमेश्वर आपने हमें दिए हैं।
धन्यवाद परमेश्वर, आप हमें 2022 में लेकर आए हैं। अब परमेश्वर उन भविष्यवाणियों के वचन के साथ, परमेश्वर उस सामर्थ के साथ जो उसके साथ हमारे साथ आई है, उस विश्वास और आशा के साथ जो यीशु मसीह में हमारे पास है। रिब्रासो कोलोंदर गजीर लेगेश आंकलोज इदरोंदरे जमाकला लिब्रांड ओक्रीले एरबोस आंगले दरी गजीदरा लिगदोर लेहिर महांगलो दरी गजीदले गदा लोजरा लेहिज आलेर मोहोल इगले ग्रोश इदरे ग्रासोंदले गेजा लिगेज आंगले आलोज आलिगरे लोश आंगले गजीदरा। ओ हालेलुया, हालेलुया, प्रेज द लॉर्ड। अब हम जाते हमारे आज की प्रार्थना के बिंदुओं की तरफ। पहला प्रार्थना का बिंदु है, हम प्रार्थना कर रहे हैं हमारे भाइयों के लिए। कुलुस्सियों उसका 3 अध्याय पहले से 2 वचन कहता है, सो जब तुम मसीह के साथ जिलाए गए तो स्वर्गीय वस्तुओं की खोज में रहो, जहाँ मसीह वर्तमान है और परमेश्वर के दाहिनी ओर बैठा है। पृथ्वी पर की नहीं परंतु स्वर्गीय वस्तुओं पर ध्यान लगाओ। रोमियो 8 और 6 कहता है, शरीर पर मन लगाना तो मृत्यु है, परंतु आत्मा पर मन लगाना जीवन और शांति है। प्रार्थना कीजिए विशेष रूप से हमारे भाइयों के लिए कि हर व्यक्ति आत्मिक दिमाग का है। हम निरंतर परमेश्वर के वचनों के प्रकाश में चल रहे हैं और परमेश्वर में अपने विधान को दिखा रहे हैं। घोषणा कीजिए, कोई भी इस विश्व के आकर्षणों और छलाओं के द्वारा बहाया नहीं जाएगा, किंतु सबका केंद्र अनंतता पर और उन बातों पर लगा होगा जो परमेश्वर के लिए महत्वपूर्ण है। हालेलुया। आइए प्रार्थना करते हैं। लोश इंदले के तेरे बोझ इंदले के दार हाज के दे लोश आंदली के जीदरा लेगोज आले के तो बोश आंदली के जीदले के तेरे बोश आंदले के जीदरा बा लोक्रेज आली को ओरीज रांकले दरी के जान लोश आंदा। हम प्रार्थना करें हमारे हर भाइयों के लिए परमेश्वर कि वो अपने विश्वास दिखा रहे, वो आत्मिक मन के रिब्रासो केर मोदेंगला रमांग को लोसरमा और वचन के अनुसार वो आत्मिक चीजों पे मन लगा रहे हैं। रोगा सहीर लेगे दरगदो दरगजीद लेगरा दोरेगा सांग लोजे लिबा से किरो मोंद लीगा सांग ले दरी जरा लिबारो मोजे गली गजीदरा लेमोंद अलीग्रो पलो गजीदरे मोशीर ले ब्रिगो जानदरा लिब्रा ला कोज आरिगे देर लो मोंद रिगजीद लेगे देर लो दरगजीद ले ग्रासो का मांग लो दरी गजेंदरा बा लिब्रा सोरोंद लिगजीद लेगे दरगजार लोशेन लिगजान लोशा लिगास आक्रेल बोश आंग लिगजेर ले बोश आंगला लिब्रा से le bondari gazinde le gedere bondari gazinde le gedere le bond anche li gos and le gazidara olega dara la gos alega le hir modera ma and li dereza limbrosa ala king lombrira mangrol aiza anche le drig zollo zekere godondari gazinde le gedere bozinde rakra la hazire ओ परमेश्वर हम प्रार्थना कर रहे हैं, वो विश्व के आकर्षणों से बचे हुए परमेश्वर, विश्व के छलावे से बचे हुए परमेश्वर, उनका फोकस, उनका केंद्र आत्मिक वस्तुओं पे लगा हुआ है परमेश्वर। रिगे से बोंदा विशेष 2022 में परमेश्वर उनका केंद्र आत्मिक वस्तुओं पे लगा रहेगा यीशु मसीह के नाम में। रिगासोरेंग अलेग लोज इरे बोशांदला लिगास ओलेब अलिग्रे लोंद अंगले गजीर लोहोशहा लिब्रा से ला अंग्रोली इज द बोंद अलेद लेर बा अंग्लोशहा ले बाबा गोदारी गे दरा हांगोल इजेरे दोंक लेमोस अंग्लीज रे ले ग्रेज अक्रोलो कोजीदरे लिगेदरे लेबोज अंगले दरी गजार ला कोज है लिगेदरे लोज अरेले गेदोंद दरी गजीर ले गेदोर angeleza rigza limos angeleza ha ligeza ha los irero locos angele bondari gazide le gedaraba limondoro londari gazide le gede la hazara cross che rende lo breza akludara la mangele gozi logiza hen। ओ हालेलुया, ओ धन्यवाद परमेश्वर, धन्यवाद परमेश्वर। इन प्रार्थना को हम प्रभु यीशु के नाम में करते हैं, आमीन, हालेलुया। अभी भी हम प्रार्थना कर रहे हैं और हमारा प्रार्थना का दूसरा बिंदु है, प्रार्थना कीजिए अधर्मी लोगों के कामों के लिए पूरे विश्व के देशों में, विशेषकर भारत देश में। भजन संहिता 33वां अध्याय 5वां वचन कहता है, वह सत्यनिष्ठा और न्याय से प्रीति रखता है और यहोवा की करुणा से पृथ्वी भरपूर है। प्रार्थना कीजिए अधर्मी लोगों के लिए जिन्होंने विश्व को गरीबी, हिंसा और मृत्यु से भरा है, लोगों को परमेश्वर की भलाई का अनुभव करने से रोकने के लिए जो पृथ्वी को भरती है। आइए प्रार्थना करते हैं उन लोगों के विरोध में, उन विशेष अधर्मी लोगों के विरोध में जिन्होंने विश्व को हिंसा गरीबी से भर दिया है, उपद्रव से भर दिया है, मृत्यु से भरा हुआ है। और परमेश्वर ने हमें इस विश्व में भेजा है जीवन के साथ, आशा के साथ, विश्वास, समाधान के साथ। हम इन लोगों के गतिविधियों को रोकते यीशु मसीह के नाम में। हम आदेश
परमेश्वर शैतान की कोई भी सामग्री के साथ काम नहीं कर पाएगी यीशु मसीह के नाम में। जो लोगों को वंचित रखेगी परमेश्वर की भलाई को ग्रहण करने से, परमेश्वर की सुंदरता को देखने से। राकोली जरांक लेबोस आक्रिले गए दोरोस आंगला लिब्रासी कोरोंदला हीर मोदे रे गलावांको लोशा लिब्रासे कोरोंदले के दे मोश आंदले के दा libara la manche de lambrele de rigir loch angle la kes malikre bozar la idorosa le monde rigir le gesa rancos angle dara lancrido moser la angle gzidorosa limando rebra los arebra los idele grisa le gerbos idele dando la gondera handele bos indele bonde que dara mango londa gzidara ba ora bando los endara la mangrosa या बोझ इंदरा मांगरोज हा हम उनके कामों में फ्रस्ट्रेशन बोलते हैं यीशु मसीह के नाम में। हम उन्हें उनके कामों को रुकने का आदेश देते हैं यीशु मसीह के नाम में। वो आगे नहीं बढ़ पाएंगे, अपनी योजनाओं में आगे नहीं बढ़ पाएंगे यीशु मसीह के नाम में। रिका सोरे लहान जोरे ब्रोदोजीदरे के देवो शहान राबांको रोजा हर दुष्टा की योजनाएं विनाश में बदल रही है यीशु मसीह के नाम में। उनकी योजनाएं असफल हो रही है यीशु मसीह के नाम में। उनकी योजनाओं में फ्रस्ट्रेशन है यीशु मसीह के नाम में। रिब्रासी को अंक ले गई सहा और परमेश्वर जैसा आपका वचन कहता है केवल आपकी सत्यनिष्ठा यहाँ राज करेगी। हाँ परमेश्वर इस पृथ्वी पे केवल आपकी भलाई राज करेगी। ओ धन्यवाद परमेश्वर, धन्यवाद। इस प्रार्थना को हम प्रभु यीशु के नाम में करते हैं, आमीन, हालेलुया। अभी भी हम प्रार्थना कर रहे हैं और हमारा प्रार्थना का तीसरा बिंदु है पहला तीमुथियुस 2 अध्याय 4 वचन कहता है, जो चाहता है कि सब मनुष्य का उद्धार हो जाए और सब सत्य को भली भांति पहचाने। प्रार्थना कीजिए अपने परिवार, पड़ोसी और दोस्तों के लिए जिनका उद्धार नहीं हुआ है, कि वे उद्धार को ग्रहण कर रहे हैं और सच्चाई के ज्ञान में आ रहे हैं यीशु के नाम में। प्रार्थना कीजिए कि वे यीशु को उनके प्रभु और उद्धारकर्ता के रूप में ग्रहण करें। प्रार्थना करें। रिब्रोज इंदलेगे देर बोज इंदलेगे दार हांक लो सही देलेगे देर बोज इंदलेगा रात लो दरेगे सीदरा लाकोस आलेक्र लेब्रोश इंदलेगे जहातला ओ लकी जरेगे दरला मांक लो दरेगे सीदलेगे जहा। ओ परमेश्वर इस महान आयोग के लिए जो परमेश्वर आपने हमें दिया है, उस जिम्मेदारी के लिए परमेश्वर, हाँ परमेश्वर उसके द्वारा हम जा रहे हैं यीशु मसीह के नाम में। हाँ परमेश्वर हम कहते हैं कि हम हर जगह पहुंच रहे हैं हमारे भाइयों के द्वारा, हम उनके रिश्तेदारों, पड़ोसी, उनके हर व्यक्ति जो उनके संपर्क में उन तक पहुंच पा रहे हैं यीशु मसीह के नाम में। हम कहते हैं कि वो यीशु मसीह को अपना प्रभु और स्वामी उद्धारकर्ता ग्रहण करे यीशु मसीह के नाम में। वो हम उन्हें उद्धार में लेकर आ रहे हैं। रोगेस आंख ले दारी जरा क्रोश है lebros angle che der bozidele che dava hango los irende la cosa libraza irebro los idere che zanda le che anche lusa ha le che zamanka liza malenda alibro lozer la hido rosa ha le beba goza la mankidere ma angle le der isre che da le che la isra le grez le grende la cronda isra manco londa riga la vonda arigre le gos anche le der gzira le che dire le che ara la cosa ara la chiesa mando lo greza anche la bozidele che da mondo alamahindo cosa anche la cosa ire le cosa allegro lo shen akli cosa anche le mondo rigidara le cosa allegra la le boriza manco lo zerbo onda anche le geder lo indele geza la haza le gere higra hanzo lo idere la gariza anche lo indele le mosa anche le gedara manco lo debo lo zama lo ire le cosa andre ligara la manco lo rigizire le gays anche lezaha la keizaha la kironda akrila mozindere che dara manglo loshe le momoza abirosa ikle dara la kanda loza he la kera handa le greza halezo roshe libra soregraha। ओ हालेलुया। ओ धन्यवाद परमेश्वर, धन्यवाद परमेश्वर। आप महान है, दयालु है परमेश्वर, आपकी दया अपरंपार है परमेश्वर। धन्यवाद परमेश्वर। हर व्यक्ति के ऊपर आपका अनुग्रह हो रहा है और वो उस अनुग्रह के द्वारा उद्धार को ग्रहण करे यीशु मसीह के नाम में। धन्यवाद परमेश्वर। इस प्रार्थना को हम प्रभु यीशु के नाम में करते हैं, आमीन।
तुझ में ही मेरी आशा, तुझ में ही मेरी सभा, तुझ में ही मेरी आशा, तुझ में ही मेरी सभा, तुझ में ही हर शाम, तुझसे ही करता शुरू है कोई काम। शुक्रिया करता हूँ मैं लेके तेरा नाम, आदर और धन्यवाद आज तेरे नाम। शुक्रिया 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 तेरा, शुक्रिया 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 यीशु तेरा। क्या नहीं दिया तूने, सब कुछ पाया मैंने, कहता हूँ दिल से शुक्रिया। क्या नहीं दिया तूने, सब कुछ पाया मैंने, पूरे दिल से कहता हूँ दिल से शुक्रिया। शुक्रिया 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 तेरा, शुक्रिया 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 यीशु तेरा। सारी दुनिया तेरी है, सब कुछ तूने रचाया है, मुझको भी तूने बनाया है, तेरे जैसा किया है। क्या नहीं दिया तूने, सब कुछ पाया मैंने, कहता हूँ दिल से शुक्रिया। क्या नहीं दिया तूने, क्या नहीं दिया तूने, सब कुछ पाया मैंने, कहता हूँ दिल से शुक्रिया। शुक्रिया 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 तेरा, शुक्रिया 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 यीशु तेरा।
शुक्रिया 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 यीशु तेरा शुक्रिया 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 यीशु तेरा। Hallelujah. Praise the Lord. हालेलुया, प्रेज लॉर्ड। आप सभी का स्वागत है हमारे विशेष रविवार की सभा में। सबसे पहले आप सभी को नए वर्ष की हार्दिक शुभकामनाएं। और ये समय है वास्तविकता संग्रह का। वास्तविकता संग्रह आपको तैयार करे दिन के लिए और दिन को तैयार करे आपके लिए। प्रेज लॉर्ड, हालेलुया। आज दिन रविवार दिनांक 2 जनवरी 2022 और आज के हमारे संदेश का शीर्षक है परमेश्वर की महिमा का मंदिर। हालेलुया। हमारा आरंभिक वचन लिया गया है 1 कुरिन्थियों अध्याय 3 वचन 16 से, जो कहता है, क्या तुम नहीं जानते कि तुम परमेश्वर का मंदिर हो और परमेश्वर का आत्मा तुम में वास करता है। हालेलुया। जब कुछ लोग परमेश्वर की उस महिमा के बारे में बात करते हैं जिसे वे देखने की आशा करते हैं, शायद से अपनी सभाओं में या सहभागिता के अपने समयों में या अपने व्यक्तिगत जीवन में, तब उनकी अपेक्षाएं अधिकतर पवित्र शास्त्र के प्रति उनकी समझ की कमी के द्वारा प्रतिबंधित होती है। वे इस तरह के कथन कहते हैं, प्रभु अपने आप को प्रत्यक्ष कीजिए और आपकी महिमा को इस सभा पर छाने दीजिए। यह कहने के द्वारा वे किसी प्रकार के भौतिक प्रत्यक्षीकरण की आशा कर रहे हैं, जैसे कि पुराने नियम में होता था। वे सिर के ऊपर दैवीय बादल, कमरे में थोड़ा प्रकाश या शायद से थोड़ी बिजली, एक गहरी आवाज़ इत्यादि की आशा करते हैं। इंद्रियों के स्तर में मत जियो। यह आशा मत करो कि किसी तरह से परमेश्वर की महिमा बाहर दिखाई दे, ताकि आप कह सकें, वाह प्रभु आज हमारे बीच में थे। क्यों आपको कुछ प्रकार के प्रत्यक्षीकरणों की खोज करनी चाहिए, जैसा कि पुराने नियम में वे देखते थे। जब तक आपके पास इस तरह की मानसिकता है, तब तक आप उस वस्तु की आशा करते हुए अपना जीवन जिएंगे जिसे परमेश्वर ने पहले ही कर दिया है और जिसे छोटी महिमा परिभाषित कर दिया गया है। हालेलुया, प्रेज द लॉर्ड। वह सारी महिमा जिसे पवित्र आत्मा ने पुराने नियम में प्रत्यक्ष किया था, आवाज़, प्रकाश, अद्भुत दृश्य इत्यादि, यह सब अब आपके अंदर है। हालेलुया। महिमा अभी आपके अंदर है। पौलुस प्रेरित बहुत ही संक्षेप में इसे बताता है। उसने कहा, परंतु हमारे पास वह धन मिट्टी के बर्तनों में रखा है कि यह असीम सामर्थ्य हमारी ओर से नहीं वरन परमेश्वर ही की ओर से ठहरे। हालेलुया। आप पढ़ सकते हैं 2 कुरिन्थियों अध्याय 4 वचन 7। कुलुस्सियों अध्याय 1 वचन 27 कहता है कि मसीहत का रहस्य और इसकी महिमा है मसीह आप में। हालेलुया। परमेश्वर की महिमा आप में निवास करती है। आप परमेश्वर को लेकर फिरने वाले बर्तन हैं। इस तरह से सोचो, एक स्थान में आपकी उपस्थिति का अर्थ है कि परमेश्वर की महिमा उस स्थान में प्रत्यक्ष हुई है। पवित्र आत्मा के मंदिर होने का यही अर्थ है। पुराने नियम में महिमा मंदिर में थी और आज आप वह मंदिर है, उसकी महिमा का मंदिर। धन्य है परमेश्वर। हालेलुया, प्रेज द लॉर्ड। ये समय है प्रार्थना का। आप अपने पवित्र हाथों को उठाकर अपनी आंखों को बंद करके मेरे पीछे ये प्रार्थना कर सकते हैं। बोलिए, प्यारे पिता, मैं आपकी महिमा और सत्यनिष्ठा के लिए आपका धन्यवाद देता हूँ, जो कि पूरी तरह से मेरी आत्मा में निवास करते हैं। मैं आपकी उपस्थिति के साथ अपने विश्व को प्रभावित करता हूँ और आपकी सुंदरता, सिद्धता और अनुग्रह के इनाम को मेरे आसपास की हर वस्तु और हर व्यक्ति तक फैलाता हूँ। मेरी आत्मा के आंतरिक स्थान से मैं अपने विश्व को सुधारने के लिए आशीषों को बाहर लाता हूँ। यीशु के नाम में आमीन।
हालेलुया, प्रेज द लॉर्ड। आप अतिरिक्त अध्याय में पढ़ सकते हैं कुलुस्सियों अध्याय 1 वचन 26 से लेकर 27 और दूसरा कुरिन्थियों अध्याय 3 वचन 18 AMPC अनुवाद से। हालेलुया। और आप एक वर्षीय बाइबल अध्ययन योजना में पढ़ सकते हैं मत्ती अध्याय 2 और उत्पत्ति अध्याय 3 से लेकर 5। आप 2 वर्षीय बाइबल अध्ययन योजना में पढ़ सकते हैं मत्ती अध्याय 1 वचन 15 से लेकर 25 और उत्पत्ति अध्याय 2। हालेलुया। ये समय है गवाही का। हम जोरदार ताली बजाकर स्वागत करेंगे हमारे गवाह का। हालेलुया, प्रेज द लॉर्ड। मैं परमेश्वर का धन्यवाद देती हूँ और धन्यवाद देती हूँ अपने पास्टर सर का। थैंक यू पास्टर। मेरी गवाही ये है कि मेरे सेल में एक टीनेजर आती है, तो उनके हाथ में हड्डी से बाहर निकल गई थी तो गई दवा लेने। तो एक दिन उसकी मम्मी को मैं बोली कि क्या हुआ। उसकी मम्मी को भी था, उसकी मम्मी को भी जब प्रेयर की अच्छा हो गया तो उनको भी निकला था और बाहर निकल गया था, ऐसे हाथ करने पर इधर दिखता था। तो मैं बोली कि दवा लेने से अच्छा हो जाएगा। तो बोली नहीं, दवा तो ली पर अच्छा नहीं हो रहा। बोला कोई बात नहीं, ठीक है, प्रार्थना करो, घोषणा करो, आपका सही हो जाएगा। और वैसे जब उनको बताई और मेरे साथ ऐसा घोषणा की और प्रार्थना की। अभी पिछले बार सेल में आई थी मेरे घर पर और दूसरे को बता रही थी कि देखो मेरा जो हड्डी निकला था, जब मैं घोषणा की, हड्डी ने प्रार्थना की और उनको हड्डी एकदम अंदर जैसा था एकदम लेबर हो गया। इसलिए मैं परमेश्वर को धन्यवाद देती हूँ, धन्यवाद देती हूँ अपने पास्टर सर का। थैंक यू पास्टर। मत सोचिएगा कि आपने कोई गलती कर दी या आपने कुछ इतना बड़ा काम कर दिया कि परमेश्वर का प्रेम आपके लिए खत्म हो गया। और कभी मत होने दीजिएगा कि आप अपने आप को बेकार समझें। जब आप 24 घंटे प्रेम में चल रहे हो तो आप 24 घंटे किसमें चल रहे हो? परमेश्वर की भरपूरी में। प्रेज द लॉर्ड, हालेलुया। अगर आपको उद्धार में चलना है तो आपको प्रेम करना पड़ेगा। प्रेज द लॉर्ड। तो प्रेम केवल मुंह का नहीं है, प्रेम में आप एक कदम उठाते हो। जैसे परमेश्वर ने जब हमसे प्रेम किया तो उसने कुछ किया। जो सम्मान परमेश्वर ने यीशु मसीह को दिया, जो मौका परमेश्वर ने यीशु मसीह को दिया, वही मौका उसने मुझे और आपको दिया। हालेलुया। उसने हमें उसके पास बुला लिया। हालेलुया। उसने हमारा उसके बीच का जो संबंध टूट गया था उसको क्या कर दिया? जोड़ दिया। ग्लोरी। किसकी वजह से? प्रेम की वजह से। हालेलुया। मैं आदेश देता हूं बीमारी को उनके शरीरों से जाने का यीशु मसीह के नाम। मैं उन अशुद्ध आत्माओं को, उन दुर्बलता की आत्माओं को, उन बीमारी फैलाने वाली आत्माओं को आदेश देता हूं उनके शरीरों से जाने का और वापस नहीं आने का यीशु मसीह के नाम। ओ यीशु, तू पवित्र है, तू महान, तू भोर का तारा है, तू यहोवा जायरा है। एकमात्र परमेश्वर, पवित्र तू है, पवित्र पवित्र मेरे यीशु, पवित्र तू है, पवित्र पवित्र मेरे परमेश्वर, पवित्र तू है, पवित्र पवित्र मेरे यीशु, पवित्र तू है, पवित्र पवित्र मेरे परमेश्वर। यीशु मेरे तू है महान, यीशु राजा जीवित परमेश्वर। यीशु मेरे तू है महान, यीशु राजा जीवित परमेश्वर। तू है भोर का तारा, तू है यहोवा जायरा, तू है मुक्तिदाता, तू है पालनहारा, तू
है भोर का तारा, भोर का तारा, यीशु तू है यहोवा जायरा, यीशु तू है मुक्तिदाता, तू है पालनहारा, पवित्र पवित्र, तू है पवित्र, पवित्र मेरे यीशु, पवित्र, तू है पवित्र, पवित्र मेरे परमेश्वर, पवित्र, तू है पवित्र, तू पवित्र है, पवित्र मेरे यीशु, पवित्र, तू है पवित्र, पवित्र मेरे परमेश्वर, यीशु मेरे, तू है महान, यीशु राजा, जीवित परमेश्वर, यीशु मेरे, तू है महान, तू महान है, यीशु राजा, जीवित परमेश्वर, यीशु मेरे, तू है महान, यीशु महान, यीशु राजा, जीवित परमेश्वर, यीशु मेरे, तू है महान, यीशु राजा, जीवित परमेश्वर, तू है भोर का तारा, तू है यहोवा जायरा, तू है मुक्तिदाता, तू है पालनहारा, तू है भोर का तारा, यीशु तू है यहोवा जायरा, यीशु तू है मुक्तिदाता, तू है पालनहारा। ओ यीशु, तू महान है, तू महान है, तू भोर का तारा है, तू ही यहोवा जायरा है। हालेलुया, प्रेज द लॉर्ड। हालेलुया, धन्यवाद दिँदछौँ परमेश्वर तपाईँको दयाको लागि, धन्यवाद तपाईँको करुणाको लागि, तपाईँको प्रेमको लागि, धन्यवाद तपाईँको आत्माले हामीलाई भर्नुभएको लागि, धन्यवाद दिँदछौँ। यो समयको लागि जुन तपाईँले हामीलाई दिनुभएको छ, कि हामी तपाईँको वचनलाई सिकौँ, सुनौँ र अघि बढौँ। हामी भन्दछौँ परमेश्वर, हाम्रो कान अभिषिक्त छ सुन्नको लागि, बुझ्नको लागि, र हाम्रो आत्मा अभिषिक्त छ सुन्न र बुझ्नको लागि। धन्यवाद दिँदछौँ। यो प्रार्थनालाई येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। प्रेज द लर्ड। तपाईँहरू बस्न सक्नुहुन्छ। हालेलुया। एकअर्कालाई स्वागत गर्नुहोस्। स्वागत छ तपाईँलाई मण्डलीमा। एकअर्कालाई भन्नुहोस् तपाईँलाई स्वागत छ चर्चमा। र हाम्रो टपिक छ ग्यालेसियन्स 5:25, जसलाई हामीले सुरुवात गरेका थियौँ। वचनमा सिक्नको लागि धेरै कुरा छ। त्यसले कहिलेकाहीँ जब हामी एउटा वचनलाई तपाईँलाई हामी भन्दछौँ, मनले मान्दैन, किनभने त्यहाँ अरू धेरै कुराहरू छन्। प्रेज द लर्ड। सो लेखेको छ, यदि हामी आत्मा अनुसार जीवित छौँ भने आत्मा अनुसार हिँडौँ पनि। हामीले भनेका छौँ एउटा विश्वासीको लागि जरुरी छ आत्मामा जिउनु, आत्मामा चल्नु। किनभने विश्वासीको जीवन केबाट आएको छ? आत्माबाट। यहाँ लेखिएको छ, यदि हामी आत्माद्वारा जीवित छौँ भने, जस्तै एउटा रुख छ, रुखमा जरा छ, त्यसैले जुन पानी गइरहेको छ, जुन मिनरल गइरहेको छ रुखमा, त्यो कहाँबाट गइरहेको छ? जराको कारणले।
यदि रुखलाई जीवित रहनु छ भने रुखलाई जरासँग जोडिराख्नुपर्छ। प्रेज द लर्ड। यदि जरो निक्लनेछ भने रुखलाई के हुनेछ? लड्नेछ, मर्नेछ। यही नै यसले भनिरहेको छ। यदि हामी आत्माद्वारा जीवित छौँ भने किनभने यसले हामीलाई भनिरहेको छ आत्माद्वारा कुनै जीवनै छैन। त्यसो भए हाम्रो जीवन कहाँबाट आएको छ? आत्माबाट। र यसमा रु भनेको छ आत्मा अनुसार हिँड पनि, जसलाई पढ्नेछौँ हामी NET बाट। अरू धेरै बुझ्नको लागि NET। If we live by the Spirit, let us also be in behave according to the Spirit. यदि हामी आत्माद्वारा जिउँदछौँ भने हिँड, हामी आत्मा अनुसार बिहेभ गरौँ, आत्मा अनुसार हाम्रो व्यवहार होस्, आत्मा अनुसार हाम्रो चालचलन होस्। यहाँ चाहिँ तपाईँहरूलाई मैले यी सबै कुरा तपाईँलाई भनेको थिएँ। त्यसैले आत्मा अनुसार चालचलन पनि कसको अनुसार हुनुपर्छ? आत्मा अनुसार। यानि तपाईँले दुई प्रकारको जीवन जिउन सक्नुहुन्न। यो मण्डलीमा तपाईँ के हुनुहुन्छ? पवित्र भाइ बहिनी। र बाहिर गएपछि तपाईँले आफ्नो राउडीपन देखाउन सुरु गर्नुभयो। हुन सक्दैन। पवित्र आत्मा तपाईँभित्र काम गर्न चाहनुहुन्छ भने देयर हेज टु बी डिसेन्सी इन यर लाइफ। तपाईँको जीवनबाट शालीनता हुन जरुरी छ। God cannot work with rowdy people. यही कारणले गर्दा हो कि धेरै जवानहरू कम छन् जो पवित्र आत्माद्वारा काम गर्न सक्छन्, किनभने यो कुरा अरूहरूले बुझ्दैनन्। Can't I be rowdy? You cannot be rowdy. तपाईँ राउडी हुन सक्नुहुन्न, किनभने पवित्र आत्माले तपाईँसँग काम गर्नुहुने छैन। This is one of the thing with Holy Spirit. You have to be। तपाईँ के हुनुपर्छ? शालीन। एकअर्कालाई भन्नुहोस् शालीन। के हुनुपर्छ? शालीन। तपाईँको शब्द, तपाईँको चालचलन, तपाईँको कपडा, सबै कुरालाई के हुनुपर्छ? वचन अनुसार। तपाईँलाई लाग्छ यो कुन चाहिँ कुरा हो भनेर नगर्नुहोस्। मानिसहरूले भन्छ नि होइन, रोममा छ भने रोमी अनुसार जिउ, जस्तो देश उस्तै भेष। यो वाला देश स्वर्गको, त्यसैले यो वाला भेष पनि अलग छ। प्रेज द लर्ड। त्यसैले तपाईँ स्वर्गको देशको भएर यहाँको भेषमा जिउन सक्नुहुन्न। तपाईँले आशा गर्नु होला पवित्र आत्मा तपाईँसँग बसेर काम गर्नुहोस्, पोसिबल छैन यो कुरा। उहाँले भन्दै हुनुहुन्छ यो आत्माको एउटा तरिका छ। आत्माको एउटा तरिका छ, बिहेभ विथ अकर्डिङ टु द स्पिरिट। आत्मा अनुसार हाम्रो व्यवहार होस्, हाम्रो चालचलन होस्। प्रेज द लर्ड। इज इम्पोर्टेन्ट, भेरी इम्पोर्टेन्ट, भेरी भेरी इम्पोर्टेन्ट। र आत्माको एउटा अर्को तरिका छ, तपाईँ जे काम गर्नुहुन्छ त्यो बुझेर गर्नुहोस्। भन्नुहोस् बुझेर गर्नुहोस्। एकअर्कालाई भन्नुहोस् बुझेर गर्नुहोस्, बुझेर गर्नुहोस्। जब तपाईँ गीत गाउँदै हुनुहुन्छ तब बुझेर गाउनुहोस्। मलाई आत्माले भन्न धेरै टाइम लाग्दैन, किनभने जब गीत गाउँदछु तब एक लाइन, मलाई विश्वास छ आत्माद्वारा यिनीहरूले एक लाइनलाई रिपिट गरिरहनेछ। दिस इज लाइन स्पिकिङ, येशू मेरो। यति नै काफी छ। येशू मेरो हुनुहुन्छ, वाह। येशू मेरो हुनुहुन्छ, वाह। म मेरो आनन्द उठाउँदैछु, म भरिरहेको छु, किनभने म कोसँग गाइरहेको छु? समझको साथ। येशू मेरो तपाईँ महान। महानमा पनि मैले धेरै कुरा देखिरहेको छु। ओ महान के हुन्छ? उहाँको विचार महान छ, उहाँको काम गर्ने तरिका महान छ, धेरै कुरा छ त्यो महान शब्दमा। किनभने दुईवटा चिज छ जुन कन्सियस माइन्ड छ। तपाईँले सुन्नुभएको होला, तपाईँले पढ्नुभएको छ होला, सब कन्सियस माइन्ड। तपाईँ परमेश्वरसँग सब कन्सियस माइन्डबाट जिउनुहुन्न। तपाईँ परमेश्वरसँग कसरी जिउनुहुन्छ? आत्माबाट। प्रेज द लर्ड। जिउनुहुन्छ आत्माबाट। जब तपाईँ गीत गाउँदै हुनुहुन्छ भने पनि सब कन्सियस माइन्डबाट गाउँदै हुनुहुन्न। स्तुति होइन, बाइबलले भन्दछ साँचो आराधकले परमेश्वरको स्तुति कहाँ गरोस्? सत्यतामा र आत्मामा। केमा गरोस्? कसले भन्यो के भने मैले? सत्यतामा र आत्मामा, सब कन्सियस माइन्डबाट होइन। त्यसैले तपाईँ जब गीत गाउँदै हुनुहुन्छ र त्यो गीत तपाईँको आत्माबाट आइरहेको छैन, किनभने तपाईँको सब कन्सियस माइन्डबाट पनि गाना आउन सक्छ। कतिजनाले मेरो कुरा बुझ्दै हुनुहुन्छ? सब कन्सियस माइन्ड तपाईँले सुन्नुभएको छ नि होइन? कि जस्तै मान्नुहोस्, तपाईँलाई कसरी भन्नु सब कन्सियस माइन्डको बारेमा? तपाईँले घरमा केही कुरा राख्नुभएको छ, तपाईँ मान्नुहोस् त्यही नै त्यो कुरा हरेक दिन राखिरहन्थ्यो। यदि तपाईँले पनि त्यो कुरा हटाउनु भएको छ भने तपाईँ पहिलोपल्ट त्यो कुरालाई खोज्न कहाँ जानुहुनेछ? जहाँ तपाईँले मेरो कुरा बुझ्नुहुन्छ। हुन्छ नि यस्तो? यो जुन एक्टिभिटी छ यसलाई हामी के भन्छौँ? सब कन्सियस माइन्ड भने होइन? पढ लेखा हुनुभएको छैन भने पनि बुझ्नुहोस्। यस्तो हुन्छ नि होइन? लो जुन चिज राखिएको छ तपाईँ के लिन जानुहुन्छ? त्यही नै।
यानि तपाईँले नै त्यो कुरालाई हटाएर अरू कतै राख्नु भएको थियो होला। तपाईँको पछिल्लो दिमागमा सबकन्सियस माइन्डमा त्यो जानकारी कहाँ थियो? यहीँ नै म राख्दछु। तपाईँ कहाँ जानुहुन्छ? त्यहीँ नै खोज्नलाई। तपाईँ आत्मासँग त्यसरी चल्नुहुन्न। जब तपाईँ परमेश्वरसँग काम गर्नुहुन्छ, आत्मासँग सम्पर्क गर्नुहुन्छ, यही नै हो त्यो मतलब। जब तपाईँ गीत गाउँदै हुनुहुन्छ, आराधना पनि गर्दै हुनुहुन्छ, त्यो सबै के हो? समझको साथ ध्यान दिएर तपाईँले गाउन सक्नुहुन्छ ब्याकग्राउन्डमा। कसैले मेरो कुरा बुझ्दै हुनुहुन्छ? आत्माबाट आएको छैन, आत्माबाट बाहिर आएको छैन। त्यो गीतले तपाईँलाई भर्ने छैन। किनभने बाइबलले भन्दछ साँचो आराधकले उसको आराधना आवश्यक छ। के छ? केबाट गरोस्? चित्तबाट र आत्माबाट। प्रेज द लर्ड। हालेलुया, हालेलुया। हुनुहुन्छ कि यु गट टु बी केयरफुल, यु गट टु बी केयरफुल। किनभने मलाई सबै कुरा थाहा थियो। किनभने मैले आफ्नो यात्रा परमेश्वरसँग सुरु गरेर भने प्रभु म यो गल्ती गर्दिनँ। पढे लेखेर आएको थिएँ। मैले परमेश्वरको आराधना सब कन्सियस माइन्डबाट गरिनँ। केबाट गरेँ? चेतना रूपबाट, ध्यानबाट, ध्यान दिएर। केबाट गरेँ? ध्यानमा। जब तपाईँ परमेश्वरसँग आफ्नो सम्बन्ध राख्दै हुनुहुन्छ, अब कसरी राख्नुहोस्? ध्यान दिएर। प्रेज द लर्ड। रोमी 8:10। यदि ख्रीष्ट तिमीमा छ भने अब पापको कारणले तिमीहरूका शरीर मरेका भए तापनि तिमीहरूका आत्मा सत्यनिष्ठको कारणले जित्दछन्। नेक्स्ट। तर यदि येशूलाई मरेकाबाट जीवित पार्नुहुनेको आत्मा तिमीहरूमा वास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकाबाट जीवित पार्नुहुने नै तिमीहरूका वास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ। प्रेज द लर्ड। उहाँले के भन्दै हुनुहुन्छ? जब आत्मा तपाईँभित्र काम गर्दै हुनुहुन्छ, जब तपाईँ आत्माद्वारा जिउँदै हुनुहुन्छ, तपाईँ बिमार हुन सक्नुहुन्न। लेखेको छ त्यहाँ। अर्थात् बिमारी धेरै समय यसको प्रमाण हो कि तपाईँ आत्माद्वारा जिउन सिक्नु भएको छैन। बिमारी धेरै समय यसको प्रमाण हो कि अहिलेसम्म तपाईँ आत्माद्वारा हिँड्न सिक्न सक्नु भएको छैन। त्यसैले बिमारीलाई परमेश्वरको इच्छा नमान्नुहोस्। सोच्नुहोस् कि बिमारी यस कारणले आयो कि तपाईँले पाप गर्नुभएको छ। होइन, पापको क्षमा भइसकेको छ। बिमारी यस कारणले छ किनभने तपाईँले आफूले आत्माद्वारा भर्न सिक्नु भएको छैन। प्रेज द लर्ड। हालेलुया। भन्नुभएको छ नि कि बाँकी कुराहरूलाई तपाईँको शरीरमा काम गर्ने ठाउँ मिलिरहेको छ। यु हेभ टु डु समथिङ। आफ्नो काम गर्न सकोस्। कहिले तपाईँ मुम्बईको ट्रेनको सिटमा बस्नुभएको छ? कतिजना बस्नुभएको छ? यदि तपाईँ अरू बसोस् भन्ने चाहनुहुन्न भने भरेर बस्नुहोस्। यदि दबेर बस्नुहुन्छ भने चौथो बस्नेछ, यसको ग्यारेन्टी छ। कतिजनाले मेरो कुरा बुझ्दै हुनुहुन्छ? त्यसैले यस्तै हो, जब तपाईँ आत्माले भरिनु भएको छ छैन भने अब केही न केही घुस्न कोसिस गर्नेछ। बिमारी घुस्नलाई कोसिस गर्नेछ। त्यसैले आफ्नो विचार दिने कोसिस गर्नेछ। किनभने तपाईँ भरेर बस्नु भएको छैन। खाली ठाउँमा कोही न कोही आउनेछ। त्यसले भनेको छ खाली दिमाग के हो? शैतानको घर। यही हो। प्रेज द लर्ड। किन दिमागमा के भरिनुपर्छ? परमेश्वर। प्रेज द लर्ड। हालेलुया। हा। उनीहरूलाई भन्नुहोस् आत्माले भर्नुहोस्, आत्मा अनुसार जिउनुहोस्। यही हाम्रो लाभ हो। हुनुहुन्छ? नभन्नुहोस् पास्टर हामी विश्वासमा आयौँ, हामीले के पायौँ? हामीले केही पनि पाएनौँ। एउटा बुढी आइमा जस्तै हुनुहुन्छ। बुढी आइमाई। म कथा भन्छु, पहिला पनि भनेको थिएँ। एउटा बुढी आइमाई हुनुहुन्थ्यो। उहाँले आफ्नो मालिकको धेरै सेवा गर्नु हो। धेरैलाई थाहा छ होला यो कहानी। धेरै सेवा गर्नुभयो। मालिकको कुनै छोराछोरी थिएन। मालिक एक्लै हुनुहुन्थ्यो। उहाँले कहिले विवाह गर्नु भएन। तब मालिक थियो, उसले मर्नुभन्दा पहिला आमालाई बोलायो। आमा लिनुहोस्, यो पाना समात्नुहोस् भनेर पाना पक्रायो। लिनुहोस् आमा। आमाले भन्नुभयो राम्रो मान्छे रहेछ जुन दिँदैछ, टेकेर लिनुहोस्। आमा लिनुभयो, राख्नुभयो। थोरै दिनपछि मालिकको मृत्यु भयो। बिचरा आमाले सोचिरहनु भएको थियो, त्यही दिन पर्खनु भयो कि केही पाउने छु। केही पाउनु भएन। आमा राम्रो हुनुहुन्थ्यो। केही पनि नौटङ्की गर्नु भएन। आफ्नो शिरमा लगाउनु भयो, गाउँमा हिँड्नु भयो। केही छैन। सोचिरहनु भएको थियो कस्तो खडुस मालिक रहेछ। केही पनि दिएन। पहिले केही दिएन। केही छैन।
5 महिनापछि वकिल उहाँलाई खोज्दै आयो। 5 महिनापछि वकिल उहाँलाई खोज्दै आयो। काममा गर्छ त्यो मालिकको घरमा काम गर्ने आमा कहाँ हुनुहुन्छ, जहाँ हुनुहुन्थ्यो त्यहीँ हुनुहुन्छ, ठिक छ, राम्रो हुनुहुन्छ। अब सोधेर भने के तपाईँ त्यो मालिककोमा काम गर्नुहुन्थ्यो? उहाँले भन्नुभयो गर्थेँ, बस एकपल्ट म तिमीलाई आज सुनाउँछु, मलाई कति धेरै रिस उठेको छ। एकदमै खडुस मालिक थियो, धेरै नै बेकार मालिक थियो। जिन्दगीभरि उसको सेवा गरेँ, केही पनि दिएन, धेरै मजासँग गरेँ, जसमा कसैले पनि भनेको छैन मेरो दिल भरेको छ, सुनाउँदैछ। वकिलले सोध्यो केही त दिनुभएको छ? आमाले भने केही पनि दिएको छैन त्यो खडुसले। वकिलले भने आमा याद गर्नुहोस् न, केही त दिनुभएको थियो होला। के छ र यो पाना समातेर थियो, पाना। वकिलले सोध्यो खोइ त त्यो पाना? मैले भने हाल्नु त्यसलाई फ्याँकेनौ, भित्तामा टाँसेर राख्छ कि यहाँ हेर। वकिलले पढ्यो, कि सबै उसको त्यो आमाको नाममा गरिदियोस्। केही विश्वासहरू पनि यस्तै छ, हामीले के पायौँ, हामीले के पायौँ भन्छु कि यो बाइबल पढ्नुभयो तपाईँले? घरमा छोडिरहनु भएको छ, सिरानीको मुनि लागिरहनु भएको छ। 3 घन्टाको पिक्चर हेर्ने पुरा टाइम छ, गाउँमा गएर नाच्ने पुरा टाइम छ, बाइबल पढ्ने टाइममा पढिरहनु भएको छैन। यति पनि भन्दैछ हामीले 15 सालमा के पायौँ, हामीले केही पाएनौँ भन्छु। आफ्नो फ्रेम निकाल्नुहोस् र पढ्नुहोस्। प्रेज द लर्ड। त्यो बुढी आमा जस्तै मूर्खताको साथ नजिउनुहोस्। तपाईँले जुन फाइदा थियो त्यो त पढ्नु भएकै छैन। हुन्छ, एफएसी 5:17 हामीले पहिला पनि पढेका थियौँ, यहाँ पढ्नुहोस् के लेखिएको छ। यसै कारण मूर्ख नहो तर प्रभुको इच्छा के छ सो बुझ, लेखेको छ यहाँ। यसकारण मूर्ख नहो तर बुझ, प्रभुको इच्छा के छ ध्यानसँग बुझ, लापरवाही नगर, ध्यानसँग बुझ। मूर्ख नहो र ध्यानसँग बुझ प्रभुको इच्छा के हो। अर्को, दागमध्यले नमातियो कारण त्यो विलासित हो तर पवित्र आत्माले भरिपूर्ण हो। प्रेज द लर्ड। हाम्रो लागि परमेश्वरको इच्छा के हो? आत्माले भरिरहन, कारण निर्बुद्धि नहो, ध्यानसँग सम्झ। प्रभुको इच्छा के हो? प्रभुको इच्छा के हो? के आमाको प्रेममा पागल हो, केटीको प्रेममा पागल, यही नै हो इच्छा। सबै जवान पिँढीलाई यही नै बुझ्छ उनीहरूले। कोही त विवाहित भएर पनि छिमेकीको प्रेममा पागल हुन्छन्, त्यसले विलासित हुन्छ। त्यसैले आत्माले भरिरहो। केले भरिरहो? आत्मा। हाम्रो लागि परमेश्वरको इच्छा के हो? आत्माले भरिरहन, आत्माले। तपाईँले जान्नुहुनेछ विश्वासमा सुन्दर पनि कति छ। प्रेज द लर्ड। हालेलुया। हुन्छ के? के भन्नुभयो? आत्माले भरिपूर्ण हुँदै जाओ। के हुँदै जाओ? को हुँदैछ परिपूर्ण? परमेश्वरले गर्दै हुनुहुन्छ कि तपाईँले हुनुपर्छ? हेलो, कसलाई हुनु छ परिपूर्ण? कसलाई? परमेश्वरलाई। कसलाई हुनुपर्छ? हुन्छ, एउटा इक्जाम्पल दिन्छु। सिम कार्ड छ, फोन, कोसँग फोन छ? म लिँदिनँ, थ्याङ्क यू। फोन छ, फोनमा के छ? कतिजनासँग सिम कार्ड छ? पक्का छ? यदि सिम कार्डमा आफ्नो रिचार्ज गरिरहनु भएको छैन भने के सिम कार्डबाट फोन जान्छ? सोध्दैछु। तपाईँले सिम कार्ड लिएर लड्न सक्नुहुन्न? यो के सिम कार्ड दिएको छौ, चल्दैन। कम्पनीमा भनेछ रिचार्ज गर्नुहोस् न। त्यस्तै केही मानिसहरू छन्, हामीलाई परमेश्वरबाट केही सुनेका छैनौँ, केही पनि बुझ्दैनौँ। रिचार्ज गर्नुहोस् न भाइ, भरिरहनुहोस् न। भरिरहनुहोस्। केबाट भरिरहनुहोस्? आत्माबाट। यसले भरिरहनुहोस्? आत्माले। रिचार्जिङको काम हो। बन्नीको काम, डिस्ट्रिब्युटरको काम हो। यो कसको काम हो? तपाईँको। कम्पनीले पवित्र आत्मा दिनुभयो, बुझ्नु भएन भने डिस्ट्रिब्युटरले समातिदिएको छ। अब कोसँग छ सिम कार्ड? तपाईँसँग। थोरै ध्यान दिनुहोस् न दाइ। रिचार्ज गर्नुभयो कि? कुन कम्पनीले ध्यान दिन्छ रिचार्जको? गर्नु भएन तपाईँ हामीले के गर्ने? हाम्रो काम त सिम कार्ड दिनु थियो। तपाईँ ख्रीष्टको विश्वासी हुनुहुन्छ, तपाईँको काम के हो? आफूलाई पवित्र आत्माले भरिरहन। प्रेज द लर्ड। हालेलुया। सुन्दै हुनुहुन्छ? इट्स योर रेस्पोन्सिबिलिटी। किनभने फाइदा यही छ, अरू कुनै छैन। बिना पवित्र आत्मा जिउनु मूर्खता हो। मैले सधैँ भने, सोच्न पनि सक्दिनँ कसरी पवित्र आत्मा बिना जिउने।
किनभने मलाई थाहा छैन, किनभने म जिएकै छैन त्यसरी। तपाईँ मलाई सोध्नुहुन्छ कि पास्टर तपाईँलाई थाहा छ पवित्र आत्मा बिना कसरी जिउने? भन्छु यही मलाई थाहा छैन, अरू बाँकी सबै थाहा छ। भन्छु अरू सोध, मलाई थाहा छैन कसरी जिउनुपर्छ। मैले त्यसरी कहिले जिएको छैन, मलाई जिउनु पनि छैन त्यसरी। प्रेज द लर्ड। किनभने त्यो मूर्खता हो, मूर्खता। एक सेकेन्ड पनि म पवित्र आत्माले भरिपूर्ण भएको छैन भने तब समस्या हो। किनभने त्यो समय जे पनि हुनसक्छ, तनाव जे पनि हुनसक्छ। र शैतानले स्थितिहरू पैदा गर्नेछ जहाँ तपाईँ के हुनुहोस्, रिसाउनुहोस्, समस्यामा पर्नुहोस्, ताकि तपाईँ पवित्र आत्माले भरिपूर्ण नहो। किनभने उसलाई थाहा छ जबसम्म तपाईँ पवित्र आत्माले भरिपूर्ण हुनुभएको छ तबसम्म त्योसँग कुनै चान्स छैन। त्यसले तपाईँलाई समस्याहरू याद दिलाउनेछ, यो बिल बाँकी छ, त्यो बिल बाँकी छ, त्यो बाँकी छ, त्यस्तो बाँकी छ। त्यसले तपाईँलाई सबै दुनियाँको जरुरतहरू याद दिलाउनेछ। किनभने थाहा छ जब तपाईँले चिन्ता गर्नुहुनेछ तब तपाईँ वचनबाट बाहिर आउनुहुनेछ। आत्मा अनुसार जिउनु। को अनुसार जिउनु? आत्माले सफासँग भनेको छ कि चिन्ता नगर। जब तपाईँ चिन्ता गर्दै हुनुहुन्छ तब आत्माले भरिपूर्ण हुनुभएको छैन। सिम्पल। उसलाई थाहा छ तपाईँको रिचार्ज कसरी सकाउने। उसँग पनि ह्याकर छ। प्रेज द लर्ड। तपाईँको एकाउन्टमा छिरेर पैसा कसरी निकाल्ने हेकिङ सिस्टम उसलाई आउँछ। कसलाई? शैतानलाई। मेरो कुरा बुझ्नुहुन्छ? हुन्छ नि आजकल ह्याकर एकाउन्टमा घुस्दछन् पैसा निकाल्नलाई। शैतानले पनि के गर्छ? ह्याक। उसले तपाईँको सिस्टमलाई ह्याक गर्छ। त्यसमा के हाल्ने कोसिस गर्छ? चिन्ता, दुःख, कमीको भावनाहरू, सबै कुरा उसले आफ्नो तपाईँको सिस्टममा हाल्दछ कि तपाईँको सिस्टममा भाइरस हालेर के गरोस्? सिस्टमलाई खराब। प्रेज द लर्ड। हालेलुया। यो तपाईँको बुद्धिमानी हो। एन्टिभाइरस लगाएर राख्नुहोस्। के राख्नुहोस्? एन्टिभाइरस के हो? आत्माले भरिपूर्ण। प्रेज द लर्ड। हेलो। एकअर्कालाई भन्नुहोस् एन्टिभाइरस चालु राख्नुहोस्। एन्टिभाइरस चालु राख्नुहोस्। एन्टिभाइरस के हो? आत्माले भर्नु। प्रेज द लर्ड। हालेलुया। त्यसले बिना आत्मा जिउनु पनि मोसाले के भनेको थिए? जो पढ्नेछौँ मोसाले के भनेको थियो? एक्सोडस 33:15। तपाईँको उपस्थिति हामीसित भएन भने हामीलाई यहाँबाट उता नलानुहोस्। यो बेला कुरा कसको चलिरहेको थियो? मोसा र परमेश्वरको। परमेश्वरले मोसालाई भन्नुभयो, मोसाले परमेश्वरले भने तपाईँको उपस्थिति हामीसित भएन भने हामीलाई यहाँबाट उता नलानुहोस्, अगाडि नलानुहोस्। मैले अघिबाट त भनेको थिएँ मोसा के गरेको थियो? अगाडि गएर परमेश्वर के हो? नोक्सान। सोध्नु ल बाबाले यो कस्तो भनेको छ? पढ्नुहोस् साउलको बारेमा। बाबाले भन्दैछ बलि दिने समय थियो, सामुएलले आउन ढिलो भयो। साउल के भयो? अघि बढ्यो। यस्तो अघि बढ्यो कि कहिले अघि बढ्न पाएन। किनभने ऊ को बिना गयो? आत्मा बिना। आत्मा बिना। ऊ भन्नुहोस् पास्टरले के बुझ्नुहुन्छ? हामी आफ्नो निर्णय आफै लिन सक्छौँ। उनीहरू मनमा आयो जानुहोस्, अगाडि जानुहोस्, बिना पास्टर जानुहोस्, जहाँ मनमा आउँछ जानुहोस्। फर्स्ट हुने चाहिँ तपाईँ कुरा गर्नेछौँ। फर्स्ट हुने चाहिँ तपाईँ कुरा गर्नेछौँ। किनभने तपाईँ अघि बढ्नुभयो बिना परमेश्वर। परमेश्वर हुनु न त्यो खतरनाक ठाउँ हो। प्रेज द लर्ड। आत्माले भरिरहनुहोस्। आत्माले भरिरहनुहोस्। भर्नु कसको काम हो? कसको काम हो? परमेश्वरको काम होइन र यो सरल छ। यहाँले पढेनौ? आफै के गर्नुहोस्? आत्मिक गीतहरू गाउनुहोस्। सबै कुराहरूमा परमेश्वरलाई धन्यवाद दिइरहो। भएमा एक अर्काको अधीनमा रहो। कति सरल छ। कहाँ पैसा लागिरहेको छ? कहाँ पैसा लागिरहेछ? प्रेज द लर्ड। हालेलुया। भजन सङ्ग्रह 32:8। वाह वाह वाह। म तिमीलाई बुद्धि दिनेछु, जुन मार्गमा तिमी जानुपर्छ त्यसमा तिम्रो लागि अगुवाई गर्नेछु। तिमी माथि कृपा दृष्टि राख्नेछु, सम्पत्तिहरू दिइरहनेछु। यो परमेश्वरको इच्छा थियो सुरुबाट। उहाँले हामीलाई बुद्धि दिने, उहाँको तरिकाहरूले चलाउने। र पुरानो नियममा यो सम्भव थिएन। र सम्भव कहाँ भयो? नयाँ नियममा उहाँले हामीलाई के दिनुभयो? पवित्र आत्मा। यूहन्ना 16:13। तर जब सत्यको आत्मा आउनेछ तब तिमीले सबै सत्यको मार्ग बताउनुहुनेछ, किनभने उहाँले आफूबाट भन्नुहुने छैन र जे कुरा सुन्नुहुनेछ त्यही भन्नुहुनेछ र अघि हुनेवाला कुरा तिमीलाई भन्नेछ। तपाईँको जीवनको कुराहरू उहाँले कसलाई भन्नुहुनेछ? तपाईँलाई।
त्यसैले तपाईँलाई ज्योतिषको जरुरत छैन कि तपाईँले ज्योतिषलाई गएर सोध्नुहोस्, ज्योतिष भन्नुहोस् मेरो के हुनेवाला छ। त्यो परमेश्वरले सफासँग लेख्नु भएको छ। अघि आउने कुराहरूलाई कसले भन्ने छ? तिमीलाई नै, मलाई होइन। यदि तपाईँ आत्माले भरिरहनु भएको छैन भने, तपाईँ आत्माले सुनिरहनु भएको छैन भने, अब कसैले पनि तपाईँलाई आफ्नो भविष्य बताउन सक्ने छैन। तपाईँको भविष्य परमेश्वरले कसलाई भन्नुहुनेछ? तपाईँलाई नै। लेखिएको छ त्यहाँ। भविष्यवक्ताले तपाईँको भविष्य बताउन सक्ने छैन, पास्टरले तपाईँको भविष्य भन्न सक्नुहुने छैन, जबसम्म पास्टरले त्यो विशेष एबिलिटी दिइसक्ने छैन। तपाईँलाई हेरेर मेरो तपाईँको भविष्य भन्न सक्दिनँ, जबसम्म परमेश्वरले मेरो आँखा खोल्नुहुन्न र तपाईँको बारेमा केही भन्नुहुन्न। प्रेज द लर्ड। तर तपाईँलाई आफ्नो भविष्य भन्ने चाहिँ के छ? ग्यारेन्टी धेरैलाई थाहा छैन। त्यो चाहन्छन् कोही अरू आओस् र उस आफ्नो भविष्य बताओस्, दोस्रो आएर उनलाई भनोस् किन अर्को आओस्, जबसम्म कि परमेश्वरको सिस्टम छ कि उहाँले तपाईँलाई नै भन्नुहुनेछ। यहाँ समस्या हुन्छ, उनीहरूलाई केही पनि थाहा हुँदैन। पास्टर तपाईँ भन्नुहोस्, पास्टर तपाईँ भन्नुहोस्, मैले केही बुझिरहेको छैन, त्यस्तो हुन नदिनुहोस्। सिस्टम के छ? उहाँले नै तपाईँलाई भन्नुहुनेछ। प्रेज द लर्ड। हालेलुया। सुन्दै हुनुहुन्छ? आत्माले नभरिनु कति धेरै ठुलो खतरा हो। विषय कसले भन्ने छ? उहाँले तपाईँलाई नै, तर तपाईँ आत्मामा सुतिरहनु भएको छ। उहाँले इन्फर्मेसन दिन नै सक्नु भएको छैन, किनभने रिचार्ज सकिसकेको छ। प्रेज द लर्ड। तपाईँले भन्नु होला रिचार्ज सके पनि इन्कमिङ त आउँछ, 2 महिनापछि त्यो नि बन्द हुन्छ। इन्कमिङ कति दिनको लागि आउँछ? आजकल 2 महिना टाइम छ कि 4 महिनाको? मसँग पोस्टपेड छ, प्रिपेड छैन, त्यही भएर मैले कहिले सकिँदैन। कति दिन बाँकी बस्छ? इन्कमिङ कति दिन बाँकी बस्छ? 5-6 दिन इन्कमिङ बन्द हुन्छ। आउटगोइङ त तुरुन्तै बन्द हुन्छ, इन्कमिङ पनि 5 दिनपछि सकिन्छ। न तपाईँ प्रभुसँग कुरा गर्न सक्नुहुनेछ, न त प्रभु तपाईँसँग, किनभने कम्युनिकेसन कहाँ हुन्छ? आत्मामा। कहाँ हुन्छ? आत्मामा। र आत्माको रिचार्ज 0 ब्यालेन्स। प्रेज द लर्ड। हालेलुया। यदि तपाईँ धेरै दिनसम्म रिचार्ज गर्नुहुन्न भने कनेक्सन के हुन्छ? गर्दै काटिँदैन र? तब तपाईँलाई फेरि पुरा प्रोसेस चालु गर्नुपर्छ। त्यसले धेरै दिनसम्म आत्मासँग सुत्नुहुन्न, हप्ताभरको उपवास गर्नुहोस्, कनेक्सन रिचार्ज गर्न टाइम लाग्छ। पास्टर यस्तो हो, मैले त 15 वर्षदेखि गरेको छैन, यसले केही दिन उपवास गर्ने सोच्नुहोस्। रिचार्ज मैले भनेको छैन कि परमेश्वरले तपाईँलाई छोडेर जानुभएको छ, कनेक्सन कटेको छ। मैले भनेको छैन कि आत्माले छोडेर जानुभयो। मेरो कुराबाट बाँकी कुराहरू ननिकाल्नुहोस्। एपिसोडवाला त छैन नि यहाँ। प्रेज द लर्ड। हालेलुया। जे म भन्छु त्यही सुन्नुहोस्। तपाईँ के सुन्न चाहनुहुन्छ त्यो नसुन्नुहोस्। किनभने मेरो साथी हुनुहुन्छ भने राम्रो सुन्नुहुनेछ, नत्र भने पास्टरले गलत सिकाउनुपर्छ भने सुन्नुहुनेछ, तर तपाईँले फेरि त्यही नै सुनिनेछ। प्रेज द लर्ड। सुन्दै हुनुहुन्छ? किनभने जब सत्यको आत्मा हुनेछ, सत्यको आत्मा हुनेछ, तिमीले सबै सत्यको मार्ग बताउनु हुनेछ। तपाईँले कहिल्यै धोका खानुहुने छैन, कसैले पनि तपाईँलाई मूर्ख बनाउन सक्ने छैन। किनभने उहाँले आफूद्वारा भन्नुहुने छैन, तर जे कुरा सुन्नुहुनेछ त्यही नै भन्नुहुनेछ। कसलाई भन्नुहुनेछ? मलाई या तपाईँलाई? तपाईँको सत्यको मार्ग उहाँले कसलाई देखाउनुहुनेछ? तपाईँको भविष्य उहाँले कसलाई भन्नुहुनेछ? तपाईँलाई। प्रेज द लर्ड। वचन सङ्ग्रह 32:8 के भन्नेछौँ? 8-9 जानेछौँ। म तिमीलाई बुद्धि दिनेछु र जुन दिन दिस इज हेयर, तिमीलाई बुद्धि दिनेछु र तिमी जुन मार्गमा चल्नु पर्ने छ तेरो प्रभुको। आई शल नो हाउ ब्युटिफुल इट इज। म तिमीलाई बुद्धि दिनेछु। थाहा छ बुद्धिमान भने पनि बुद्धि दिनेछु। प्रेज द लर्ड। घरवालाहरूले पनि बुद्धि दिन सक्दैन, प्रभु दिन सक्नुहुन्छ। प्रेज द लर्ड। मार्गमा तिमी चल्नुपर्छ, त्यो मार्गमा तिम्रो अगुवाई गर्नेछु, तिमीलाई माथि कृपा दृष्टि राख्नेछु, सम्पत्तिहरू दिनेछु। बट नेक्स्ट इज हेभी। 9 पद। तिमी घोडा वा खच्चडको समान नहो, जसले समझ राख्दैन। उनीहरूको उमङ्ग लगाम र राहसँग रोक्नुपर्छ, भने त्यो तिम्रो बसमा आउने छैन। घोडामा बसेको थियो, जहाँ हामी अहिले भर्खर गएका थियौँ छुट्टीमा, घोडामा बसेको थिएँ, तब घोडावाला फोटो खिच्दै थियो। के भने साहब
लगाम चाहिँ समातिरहनुहोस्। मैले वचन मनन गरेँ, राम्रो तरिका हो वचन सिक्ने। मैले हल्कासँग लगाम छोडेँ, अब घोडा आफ्नो इच्छाले चल्न थाल्यो। त मैले भनेँ लगाम समात्नु पर्ने रहेछ, लगाम 24 घन्टा समातिरहनुपर्छ। मान्छेहरू यस्तै छन्, 24 घन्टा उनीहरूमाथि कराएपछि मात्रै उनीहरूले राम्रो काम गर्नेछ। घुमा गयो अब थानेदार, अब डर कहाँ छ र? सावधानी, नजर हटी दुर्घटना घटी। उनीहरूबाट कुनै निगाह हटायो भने केही न केही त गलत गर्ने नै छ। म चाहिँ हेरिरहनुहोस्, एउटा केटीकेटीलाई छोड्नुहोस्। अब हामी भेट्ने छ मिस्टर एन्ड मिसेस पाण्डे। त्यो पनि के यस्तो हो, हरेक समय लगाम लगाउनुपर्छ? तपाईँको भावनालाई तपाईँ बसमा पार्न सक्नुहुन्न। बिना कसैको सुपरभिजन तपाईँ सहीसँग चल्न सक्नुहुन्न। मैले भन्नुभएको छ, तिमी घोडा हो, खजर जस्तो नबन, यसले समाज राख्दैन। उनीहरूको उमङ्ग लगाम राजसँग रोक्नुपर्छ। भने ऊ तिम्रो बसमा आउने छैन, केवल करायो भने तब ठिक गर्छ। परमेश्वर चाहनुहुन्न हाम्रो जिन्दगी यस्तो होस्। के मानिसहरू यस्तै छन्, जब कराउँछ तब सेल ढङ्गसँग चल्नेछ, कराएन भने थानेदार गयो, अब डर कहाँ छ र? नहुनुहोस्, राम्रो जिन्दगी होइन। प्रेज द लर्ड। कुन चाहिँ जिन्दगी हो? घोडा र खच्चडको। कसको थियो? घोडा र खच्चडको। मैले के भन्दै हुनुहुन्छ? घोडा र खच्चडको कुनै सम्बन्ध छैन, हामी लगातार समझ दिनुपर्छ। तपाईँले भन्नुहुन्छ हरेक समय मलाई कसैले सिकाइरहन्छ। अब घोडा जुन खच्चड भन्नुभएको छ, सिकाएन भने त केवल यता गइहाल्यो, उधर गयो, यता घुमेको छ, त्यो किन भयो? फोकस हुन सक्दैन र? हामीलाई नसिकाउनुहोस्, उसलाई सिकाउन जरुरत छ। बुद्धि भएको के भन्नुहुन्थ्यो, सिकाउनुहोस्। मूर्खता, तपाईँको मूर्खताको सबैभन्दा ठुलो लाइन त्यही हो, मलाई नसिकाऊ, किनभने मैले सबै बुझ्छु, मलाई थाहा भयो, मूर्खसँग भेट्दैछु। नजाने बुद्धिमान मानिसले के भन्थ्यो? सिकाउनुहोस्, भन्नुहोस्। प्रेज द लर्ड। घोडा खच्चडले के भन्छ? मलाई मेरो आफ्नो हालमा छोड्नुहोस्। छोड्यो, अब जाऊ। थाहा छ अब तपाईँ के गरेर आउनुहुनेछ। प्रेज द लर्ड। त्यहाँ मैले के भन्नुहुन्छ? केले भरिरहनुहोस्, एकअर्काले भन्नुहोस्, आत्माले भरिरहनुहोस्, आत्माले भरिरहनुहोस्, आत्माले भरिरहनुहोस्। सुन्नुहुन्छ तपाईँ? हेलो। जब आत्माले भरिनु हुनेछ, तपाईँलाई केही कुराले डर लाग्ने छैन, केही कुराको पनि। तपाईँ डर्नु हुने छैन कि ओ यो जागिरमा कहाँ छ, यो गर, मैले भने, मैले गरेँ भन्छु, कम मन। यदि जागिरमा के गर भनेको छ भने त्यो ठिक त होइन नि। सोचेर हेर्नुहोस्, अहिले भर्खर मामा भान्जालाई मैले भने भान्जाको नोकरी जागिर छ, बन्दुक लिएर सबैलाई मार, काम सही भयो र? हेलो, बुझिरहेको छु, काम ठिक भयो? होइन, तपाईँले भनेको थियो मेरो जागिर थियो, सबैले भन्थ्यो मलाई मार, मैले त मारेँ, अब म के गरौँ? तपाईँलाई बुद्धि हुनुपर्छ कि सही के हो र गलत के हो। केवल जागिरमा के भनेको थियो त्यो सही हुन जरुरत छैन। कतिजना मानिसहरूले जागिरको बहाना बनाउँछ। हाम्रो जागिरमा यस्तो भनेको छ भने हामीले के गर्ने? छोड्नुहोस्। प्रेज द लर्ड। हुनुहुन्छ तपाईँ? छोड्नुहोस्। तर जागिरको बहाना बनाएर गलत नगर्नुहोस्। धेरैजना मानिसहरू छन्, धेरैजना जागिरमा जे भनिन्छ गलत सही तपाईँ के हुन्छ? सही किनभने कहाँ भनेको छ? जागिरमा। जागिरमा भने भ्याक्सिन लिऊ, अब के गर्ने? छोड्नुहोस्। छोड्ने छ भने खाने के? यो त समस्या हो। अब आत्माले भरिनु भएको भए थाहा हुन्थ्यो कि यो मूर्खताको प्रश्न हो। प्रेज द लर्ड। प्रश्न कसको हो? मूर्खताको। तपाईँ आत्माले भरिनु भएको भए हालेलुया। हा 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 हा। ठिक छ, जरुरी छैन कि जागिरमा जे भनेको थियो ठिक हो। तपाईँले आफ्नो बुद्धि लगाउनुपर्छ, तपाईँले आफ्नो बुद्धि लगाउनुपर्छ, किनभने सत्यता यो छ कसैले पनि तपाईँलाई बर्बाद गर्न सक्दैन। प्रेज द लर्ड। कोही पनि। तपाईँलाई थाहा छ कि तपाईँ को हुनुहुन्छ? तपाईँलाई थाहा छैन त्यो जागिर तपाईँसँग थियो, तपाईँ त्यो कम्पनी चलिरहेको थियो। तपाईँ जानुहुनेछ भने कम्पनी त्यतिकै रहनेछ। प्रेज द लर्ड। तपाईँ बस्नुहुनेछ, बस्नुहुन्छ के? कमन।
डिपेन्ड गर्दछ तपाईँले के गर्नुहुन्छ लाइफमा। परमेश्वर पनि जबसम्म तपाईँ त्यो कम्पनीमा हुनुहुन्छ कम्पनीलाई बर्बाद गर्न सक्नुहुन्न। तपाईँ सुन्दै हुनुहुन्छ? यो त धेरै टाढाको कुरा हो। Praise the Lord। त्यो कम्पनी किन चलिरहेको छ? किनभने तपाईँ त्यहाँ हुनुहुन्छ। त्यसरी त्योबाट किन डराउने जसलाई हामी चलाउँदैछौँ? प्रेज द लर्ड। सुन्दै हुनुहुन्छ कि? भन्नुहोस् त्योसँग किन डराउने जसलाई हामी चलाउँदैछौँ? तपाईँलाई म के भन्छु कि म तपाईँसँग डराउँछु? तपाईँलाई चलाउँछु, म तपाईँसँग डराउँदिनँ, डराउन सक्दिनँ, किनभने मलाई थाहा छ को हुँ। प्रेज द लर्ड। हालेलुया। तपाईँले भन्दैछ सदोम र गमोराको बारेमा। परमेश्वर सदोम र गमोरालाई नाश गर्न चाहनुहुन्थ्यो, र तबसम्म गर्नु भएन जबसम्म लोतलाई बाहिर निकाल्नु भएन। प्रेज द लर्ड। कतिजनाले मेरो कुरा बुझ्नुभयो? निकाल्नुभयो, नष्ट गर्नुभयो कि? कहिलेसम्म? जबसम्म लोतलाई बाहिर, जबसम्म तपाईँ त्यो कम्पनीमा हुनुहुन्छ त्यो कम्पनी चल्नेछ। प्रेज द लर्ड। जुन दिन तपाईँ निस्कनु हुनेछ त्यो त्यो कम्पनीमा के थियो? अन्तिम दिन। हेर्नुहोस्, यदि तपाईँभित्र त्यो सोच छ भने तपाईँ जागिरबाट बाँधिरहन बन्द गर्नुहुनेछ। प्रेज द लर्ड। हालेलुया। आशिष हुनुहुन्छ, भन्नुहोस् कि म आशिष हुँ, म आशिष हुँ, म आशिष हुँ, म आशिष हुँ। यूहन्ना 14:16। यूहन्ना 14:16। पितासँग एउटा बिन्ती गर्नेछु कि उहाँले तिमीहरूलाई एउटा सहायक दिनुहुनेछ कि उहाँ सर्वदा तपाईँहरूको साथमा रहनुहोस्। नेक्स्ट। अतः सत्यको हातमा जसले संसारलाई ग्रहण गर्ने छैन, किनभने न त उसलाई देखिन्छ न त उसलाई जानिन्छ। तिमी उसलाई जान्दछौ किनभने उहाँ तिमीहरूको साथमा रहनु हुनेछ। नेक्स्ट। तिमीले अनाथ छोड्ने छैन, म तिमीहरूसँग आउनेछु। प्रेज द लर्ड। हालेलुया। भन्नुभयो म तिमीलाई अनाथ छोड्ने छैन। तपाईँ नसोध्नुहोस्, तपाईँ एक्लै हुनुहुन्छ, कोही पनि तपाईँलाई सहायता गर्ने छैन। हामी अनाथ भयौँ। परमेश्वरले भन्नुभयो म तिमीलाई अनाथ छोड्ने छैन। पवित्र आत्मा तपाईँलाई छोडेर जानुहुने छैन। ठिक छ? पवित्र आत्माले भरिनु कसको काम हो? तपाईँको। भरिनु तपाईँको काम हो। किनभने काम तब हुनेछ जब तपाईँ पवित्र आत्माले भरिनु हुनेछ। प्रेज द लर्ड। थाहा छ नि होइन? यही चर्चमा आउनुहुन्छ नि होइन? ग्रहण गर्नु न भर्नु के हो? अलग। कसैलाई थाहा छ? ग्रहण गर्नु अलग हो र भरिनु अलग हो। ग्रहण गर्नुहुन्छ तर भरिनु जस्तै हुन्छ नि, पानीमा तपाईँले चिनी हाल्नुभयो र घोल्नुभयो, कति बेरपछि के हुन्छ? टक्कर तल बस्छ कि घोलिरहन्छ? जब माथिको पानी पिउनुहुन्छ तब त्यसमा टेस्ट हुन्छ के लागिनेछ? सादा पानी। त्यस्तै हुनेछ। जो तपाईँ पवित्र आत्मा ग्रहण गर्नुहुन्छ अगर त्यो कामहरूलाई गर्नुहुन्न, पवित्र आत्मा के रहनुहोस्? घोलिरहेको। त्यो के हुनेछ? तपाईँको आत्मा हुनुहुन्छ तर कतै बसिरहनु भएको छ। बुझ्नुभयो तपाईँहरूले? बुझ्दै हुनुहुन्छ नि? त्यसो त्यो बसिरहनु भएको छ र तपाईँको काममा उहाँको टेस्ट आउनेवाला छैन। हुन्छ नि होइन? जब त्यो जुसलाई घोलेर पिउनुहोस् ताकि जुसको पुरा टेस्ट आओस्। त्यही नै हामी भन्दैछौँ। पवित्र आत्मा तपाईँभित्र हुनुहुन्छ र टेस्ट कहिले आउनेछ? जब तपाईँ केले भरिनुहुन्छ? पवित्र आत्माले भरिनुहुन्छ। पवित्र आत्माले पुरा तरिकाले तपाईँको नियन्त्रण लिनुहुन्छ। जब पवित्र आत्मासँग पुरा तरिकाले समर्पित हुनुहुन्छ। प्रेज द लर्ड। हालेलुया। ग्लोरी। सुन्दै हुनुहुन्छ? त्यसले केले भरिरहनुपर्छ? केले भरिरहनुपर्छ? पवित्र आत्माले। त्यो काम कसको हो? तपाईँको। त्यसको अभ्यास गर्नुहोस्। प्रेज द लर्ड। केले भरिरहने? आत्माले भरिरहने। आत्माले भरिरहने। जब हामी आत्माले भरिनेछौँ तपाईँ जे पनि बदल्न सक्नुहुन्छ। प्रेज द लर्ड। हालेलुया। जब आत्माले भरिनुहुन्छ र प्रचार गर्न जानुहुन्छ, ओ बोय, ओ बोय, प्रचार। भन्नुहोस् प्रचार, प्रचार। यो प्रचार शब्द नै धेरै महान छ। मलाई थाहा छ यो शब्द मैले धेरै अगाडि स्टडी गरेको थिएँ वर्डमा। मेरो स्टडी सक्यो, मैले भने ओ भय जे पनि गर्न सक्छु, जे पनि। येशू ख्रीष्टले भन्नुभयो जाऊ प्रचार गर। धेरै ठुलो कुरा हो त्यो शब्द प्रचार। मैले टाइम निकालेर स्टडी गर्नुहोस्। प्रचार शब्द, प्रचार लाग्छ धेरै। प्रचारको मतलब अहिले हामीले उहाँलाई मागेनौँ, हामी के गर्नेछौँ? तपाईँलाई थाहा छैन होला प्रचार शब्दको मुख्य मतलब के हो। तपाईँलाई प्रचार शब्दको मतलब थाहा पाउनुहुन्छ जुन म तपाईँलाई भन्नेछु। मैले भन्नुहुनेछ कम म केही बदल्न सक्दिनँ र म। प्रेज द लर्ड। प्रचार शब्द भन्नुहोस् प्रचार, प्रचार। कतिजना सुन्नुभयो? सुन्नुभयो नि होइन? प्रिच, प्रचार, प्रिच, प्रचार। धेरै ठुलो शब्द हो। त्यो तरिकाले हो मान्नुहोस्। तपाईँ शासनको अधिकारी हुनुहुन्छ। शासनले तपाईँलाई कसैले समात्ने
नन भ्यालुएबल वारेन्ट दिनुभएको छ। गैर जमानती वारेन्ट के दिएको छ थाहा छैन होला नि। गैर जमानती वारेन्ट कसैलाई थाहा छ? त्यसैले वारेन्ट पनि दुईवटा दिएका हुन्छ। जमानती वारेन्ट हुन्छ एउटा, कसैलाई थाहा छ यो? जमानती वारेन्टमा के छ नि त्यो, उनीहरू वारेन्ट लिएर आउँदछन्, तपाईँ जमानत पहिल्यैबाट लिएर राख्न सक्नुहुन्छ। तपाईँले भन्नुहुन्छ हामी सम्बन्ध आयो र उसले भन्यो त्यो भन्यो जमानत कुनै गिरफ्तारी हुँदैन, कसैले मेरो कुरा सुन्नुहुन्छ। र गैर जमानती वारेन्टमा तपाईँले जमानत पाउनु नै हुन्न, तपाईँलाई समातेर नै लान्छ। येशू ख्रीष्टले भन्नुभयो प्रचार गर। के गर? धेरै ठुलो शब्द हो। यो शब्दको मतलब हो कि परमेश्वरले हामीलाई के दिनुभएको छ? गैर जमानती वारेन्ट। कि हामी अन्धकारबाट आत्मालाई समातेर कहाँ ल्याउँ? प्रकाशमा। प्रेज द लर्ड, हालेलुया। अन्धकारबाट निकालेर कहाँ ल्याउने? प्रकाशमा। उसले मनाइ गर्न सक्दैन। प्रेज द लर्ड। उसँग इन्कार गर्ने अधिकार छैन। धेरैलाई के लाग्छ प्रचार भने के हो? जमानती वारेन्ट। उसको इच्छा थियो, चर्चमा आयो, उसको इच्छा थियो, आएन। किनभने जुन तपाईँको यो हातमा छ जमानती हो कि गैर जमानती? प्रचारमा ताकत छ, ताकत। जब तपाईँ प्रचार गर्न जाँदै हुनुहुन्छ, आत्मा जित्न जाँदै हुनुहुन्छ, तपाईँले भन्नुहुनेछ ओहो जसलाई म भन्नेछु ऊ आउनेछ। मलाई अधिकार दिएको छ गैर जमानती वारेन्ट। प्रेज द लर्ड। कसैले मलाई नै भन्न सक्दैन। यही नै त्यो चिज हो जुन येशू ख्रीष्टलाई थाहा थियो। तपाईँले भन्दैछु प्रचार शब्दको कहानी मेरो कहाँबाट सुरु भयो? जब मैले पहिलोपल्ट बाइबल पढेँ त मैले देखेँ कि येशू ख्रीष्ट जाँदै हुनुहुन्थ्यो। मैले पत्रुसले भन्नुभयो आऊ कम अन। कसरी गर्नुभयो येशू ख्रीष्टले? के थाहा थियो येशू ख्रीष्टलाई? मेरो प्रश्न थियो आफैलाई। जाँदै हुनुहुन्थ्यो, उहाँले भन्नु मेरो पछि आऊ। आफ्नो ज्यालसेल फाल्यो र ऊ पछि आयो, बाइबल भन्छ। उसले सोचे के थाहा थियो येशू ख्रीष्टलाई जुन मैले अहिलेसम्म जान्दिनँ। र सोचे कि त्यहाँ मजाक चलिरहेको थिएन। पहिला 2 जना, त्यसपछि फेरि 2 जना। मैले भने हे? उसले भन्नुभयो आऊ। यहाँ भन्यो जागिर छोड, त ऊ जागिर छोड आयो। यहाँ त प्रार्थना गर्दैछन्, पास्टर प्रार्थना नगर, जागिरको लागि प्रार्थना गर्नुहोस्। उसले धेरै लामो प्रचार गर्नु भने केवल एउटा शब्द मेरो पछि आऊ, म तिमीलाई मछुवारा बनाउने छु। 1 लाइन। यो 2 जना जवान मानिसहरू के बच्चा थिएन कि टफी खानलाई चर्चमा आयो। हिँड हाम्रो चर्चमा होइन बिस्कुट पाउने छौ। उसले पनि भन्छ 2 घन्टा लैजाऊ, 2 घन्टा लागि त पिछा छुट्ने छ। उनीहरू बच्चा थिएनन्, न त बेरोजगार गइ नै छैन कि घरमा लामखुट्टे मारेर यसको पछि लाग्ने छ, त्यो पनि केही थिएन। उनीहरू कहाँ थिए? त्यो समय आफ्नो काम गरिरहेका थिए। कसै मेरो कुरा बुझ्दै हुनुहुन्छ? त्यो समय काममा थिए। के बसिरहेको थिए? बसिरहेको थिएन नि। येशू ख्रीष्टले भन्नु मेरो पछि आऊ, तिमीलाई के बनाउने छु? मछुवारा। उनीहरूको श्रीमतीहरू पनि थिए, बजार पनि थिए। पढ्नुहोस् बाइबल। थिएनन् र पत्रुसको सासू थियो। उसले येशू ख्रीष्टलाई के गर्नुभयो? येशू ख्रीष्टले उसलाई के गर्नुभयो? गाई। घरबारवाला मानिसहरू थिए। यो सबै छोडेर आयो उनीहरू। किन? प्रचार जुन शब्द छ उसको ताकत जुन येशू ख्रीष्टलाई थाहा थियो। उसँग के छ? गैर जमानती वारेन्ट। बोल्नुभयो आऊ, आउनुपर्छ। प्रेज द लर्ड, हालेलुया, हालेलुया, ग्लोरी। बुझ्नुहोस्, जब यो सोचसँग तपाईँ आत्माले जित्नु हुनेछ कति मजा हुनेछ। नभन्नुहोस् उनीहरूले इन्कार गरे। अब हामी के गर्न सक्छौँ र? के गर्न सक्छौँ? यो गर्न सक्नुहुन्छ तपाईँ। You can be an extraordinary soul winner. Praise the Lord. Hello. So it's important what you know. यो सबै कसको काम हो? पवित्र आत्माको। तपाईँले भन्दछ पवित्र आत्माले यी सबै कुरा तिमीलाई याद दिलाउनु हुनेछ। यो उहाँको सेवकाई हो। उहाँले कहिले याद दिलाउनुहुन्छ? जब तपाईँ पवित्र आत्माले भरिपूर्ण हुनुहुनेछ। तपाईँले जुनसुकै कुरालाई पनि प्रचार गर्न सक्नुहुन्छ। त्यो व्यक्तिलाई, त्यो वस्तुलाई बाइबलले भन्दछ सारा सृष्टिले सुसमाचार सुनाऊ। के भन्नुभयो? यी सबै मानिसहरूलाई सृष्टिमा सबै कुरा आउँछ। आफ्नो घरको सिलिन्डरले भन्न सक्नुहुन्छ नसकियो, यहाँ म जीवन भन्दछु येशूको नाउँमा। ऊ सकिँदैन थियो। यदि तपाईँले यस्तो भनिरहनु भएको छ, हामीलाई डर लागिरहेको छ। यही त जीवन हो। तपाईँ नयाँ हुनु न डर्नेवाला। लेकिन येशू ख्रीष्ट पनि पानीमा हिँडेर आउँदै हुनुहुन्थ्यो। भन्न लाग्नुभयो चेला कता छ? चेलाहरू पनि कराइरहेको थियो भूत। तपाईँ पहिलो हुनु न जसलाई डर लागेको छ। चेलाहरू पनि डराइरहेको थियो। के डराएका थिएनन् र? येशू ख्रीष्ट पहिलोपल्ट आउनुभयो पानीमा हिँड्नु भएर। पत्रुससँग थोरै हिम्मत थियो अनि ऊ बढ्यो, तर फेरि लड्यो। हालेलुया। बाँकीहरूको त पुरा गइसकेको थियो। भेट्यो भने भन्ने छौँ के भइरहेको थियो भाइ त्यहाँ? के भन्ने? केवल हल्का भएर मुख निस्किँदै थियो। प्रेज द लर्ड,
हालेलुया। सुन्दै हुनुहुन्छ? यसले याद कसले दिलाउनेछ? पवित्र आत्माले। कसले दिलाउनुहुन्छ? पवित्र आत्मा। प्रेज द लर्ड। हालेलुया। त्यसलाई के हुनुपर्छ? केवल के हुनुपर्छ? पवित्र आत्माले भरेको। के हुनुपर्छ? के हुनुपर्छ? पवित्र आत्माले भरेको। तपाईँको जिन्दगी सजिलो हुनेछ। प्रेज द लर्ड। भन्नुहोस् जिन्दगी सजिलो छ, मुस्किल नबनाउनुहोस्। एकअर्कालाई भन्नुहोस् जिन्दगी आसान छ, मुस्किल नबनाउनुहोस्। र सजिलो कहिले छ? तपाईँ के भनिरहनुहुन्छ? होइन कि एकाउन्टमा जब पैसा छ सबै कुरा छ, जिन्दगी के लाग्नेछ? सजिलो। यदि ब्याङ्क एकाउन्ट भरेको छ भने, त्यसरी जब तपाईँ आत्माले भरिनुहुन्छ जिन्दगी के लागिनेछ? सजिलो। प्रेज द लर्ड। गर्नुहोस् आफ्नो हात, गर्नुहोस् अन्य भाषाहरूमा प्रार्थना, गर्नुहोस् अन्य भाषाहरूमा प्रार्थना, पवित्र आत्मासँग भन्नुहोस्। भन्नुहोस् आफूलाई पवित्र आत्माले। आफ्नो हातले उठाएर प्रार्थना गर्नुहोस्। हालेलुया। यदि तपाईँ पहिलोपल्ट आउनुभएको छ भने हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। खडा हुन सक्नुहुन्छ यदि पहिलोपल्ट आउनुभएको छ भने। जोडसँग ताली बजाउनु छ हामी उहाँको लागि। जोडसँग ताली बजाउनुहोस्। हामीलाई खुसी छ कि तपाईँ यहाँ आउनुभएको छ। म चाहन्छु कि तपाईँ पनि यो कुराको फाइदा उठाएर जानुहोस् कि तपाईँ आउनुभएको छ। प्रेज द लर्ड। र त्यो तबसम्म हुन सक्दैन जबसम्म येशू तपाईँको प्रभु हुनुहुन्न। येशू प्रभु हुनुहुन्छ तपाईँको जीवनमा, तब मात्र तपाईँले पवित्र आत्मा ग्रहण गर्न सक्नुहुन्छ। पवित्र आत्मा छँदै छैन। जसले पहिलो काम हो येशू ख्रीष्टलाई आफ्नो प्रभुको रूपमा ग्रहण गर्न आफ्नो हृदयले एउटा छोटो प्रार्थना छ जुन म चाहन्छु तपाईँ मसँग गर्नुहोस्। त्यसलाई आँखा बन्द गर्नुहोस्। प्रार्थनालाई आफ्नो मुखले मेरो पछि पछि भन्नुहोस् र हृदयदेखि विश्वास गर्नुहोस् म बोल्दैछु बुझेर भन्नुहोस्। हामीले भर्खरै भन्यौँ। भन्नुहोस् हे प्यारो पिता, म विश्वास गर्दछु येशू ख्रीष्टमा, जीवित परमेश्वरको पुत्रमा। उहाँ मेरो लागि मर्नुभयो। परमेश्वरले उहाँलाई तेस्रो दिन क्रुसबाट जीवित गर्नुभयो, मरेकोहरूबाट जीवित पार्नुभयो र आज उहाँ जीवित हुनुहुन्छ। आफ्नो मुखदेखि घोषणा गर्दछु, हृदय विश्वास गर्दै येशू ख्रीष्ट जीवित परमेश्वरको जीवित पुत्र पहिलेदेखि मेरो प्रभु हुनुहुन्छ, मेरो स्वामी हुनुहुन्छ। आजदेखि म बाँचेको छु। आजदेखि म परमेश्वरको सन्तान हुँ। धन्यवाद परमेश्वर, मलाई बचाउनु भएको लागि, मलाई जीवन दिनुभएको लागि, मलाई आफ्नो आत्मा दिनुभएको लागि धन्यवाद। येशूको नाउँमा आमीन। अगर तपाईँहरूलाई हामी जोडसँग ताली बजाउँछौँ उहाँको लागि। प्रेज द लर्ड। योभन्दा अगाडि तपाईँहरू बस्नुहोस्। तपाईँलाई प्रार्थना गर्नेछौँ। प्रभु, प्रार्थना गर्छु तपाईँको सबै बच्चाहरूको लागि येशूको नाउँ उहाँहरूमाथि बोल्दछु। येशूको नाउँमा शैतानको उनीहरूमाथि केही दावा कब्जा छैन। येशू ख्रीष्टको नाउँमा उहाँलाई आशिष नै तपाईँको बुद्धिद्वारा, तपाईँको समझद्वारा, तपाईँको ज्ञानद्वारा र तपाईँको आत्माद्वारा उहाँहरू आशिषित हुनुहुन्छ। येशू ख्रीष्टको नाउँमा आमीन। प्रेज द लर्ड। तपाईँ बन्चाउनुहुन्छ। एकपल्ट हामी फेरि पनि जोडसँग ताली बजाउनेछौँ उहाँको लागि। थ्याङ्क यू। समय हो आफ्नो भेटी, आफ्नो दशांश उहाँले स्वागत गर्नेछौँ। उहाँले हामी स्वागत गर्नुहुन्छ। हालेलुया। हालेलुया। ये मेरी सफलता की कहानी है। और यीशु संग है मेरे। आओ कुछ ऐसा करे जो दिखा जाए, लिखे कुछ ऐसा जो पढ़ा जाए। आओ कुछ ऐसा करे जो लिखा जाए, लिखे कुछ ऐसा जो पढ़ा जाए। यीशु संग मेरे, यीशु संग तेरे, यीशु संग मेरे, यीशु संग तेरे। हर पल मैं हूँ एक विजयी, क्योंकि ये मेरी सफलता की कहानी, सफलता की मेरी कहानी, सफलता की मेरी कहानी, सफलता की, सफलता की मेरी ये कहानी है। मेरी कहानी सफलता
की, मेरी कहानी सफलता की, मेरी कहानी सफलता की, सफलता की मेरी ये कहानी है। और मुझे कोई फिक्र नहीं, कोई फिक्र नहीं, क्योंकि यीशु संग है मेरे। यीशु संग मेरे, मुझ में महान से जो दुनिया में है, हर पल मैं हूँ एक बेचैनी, और जिस चीज पर मैं हाथ रखूं वो समरूप हो, जीवन से बढ़कर हूँ एक आशीष, मुझ में महान से जो दुनिया और हर पल मैं हूँ एक बेचैनी, हर पल मैं हूँ एक बेचैनी, और जिस चीज पर मैं हाथ रखूं वो समरूप हो, जीवन से बढ़कर हूँ मैं काशी, क्योंकि मैं पृथ्वी का नमक हूँ और जगत की ज्योति हूँ, और मैं ही समाधान हूँ, और हर जगह मैं फैलाऊं रोशनी, मैं रोशनी, पृथ्वी का नमक हूँ, जगत की ज्योति, और मैं ही समाधान हूँ, और हर जगह मैं फैलाऊं रोशनी, मैं रोशनी। कहानी सफलता की, मेरी कहानी सफलता की, मेरी कहानी सफलता की, सफलता की मेरी एक कहानी है। मेरी कहानी सफलता की, मेरी कहानी अपने हाथों को उठाकर कहानी सफलता की, सफलता की मेरी एक कहानी है। मेरी कहानी सफलता की, मेरी कहानी सफलता की, मेरी कहानी सफलता की, सफलता की मेरी ये कहानी है। मेरी कहानी सफलता की, मेरी कहानी सफलता की, मेरी कहानी सफलता की, सफलता की मेरी ये कहानी है। यीशु संग मेरे, यीशु संग तेरे, यीशु संग मेरे, यीशु संग तेरे, अब कोई फिक्र नहीं। हालेलुया, प्रेज द लॉर्ड। ये मेरी सफलता की कहानी है। हालेलुया। प्रार्थना गर्नेछौँ हामी भेटीहरूको लागि। धन्यवाद दिँदछौँ परमेश्वर, तपाईँको दयाको लागि, करुणाको लागि, प्रेमको लागि धन्यवाद। समयको लागि जुन तपाईँले दिनुभयो, तपाईँ आफ्नो भेटी तपाईँसँग ल्याउने, तपाईँ माथि ल्याउने, त्यसरी हामीले दिएका छौँ प्रभु। बढेको फसल हामी ग्रहण गर्दछौँ येशूको नाउँमा। धन्यवाद दिँदछौँ। हरेक जुन बिउ तपाईँमा छरिएको छ, त्यसको फसल उनीहरूमाथि आइरहेको छ। उहाँको जीवनमा समृद्धि बोल्छु येशूको नाउँमा। पैसा उहाँहरूमाथि बिना रोकी तेजसँग आइरहेको छ। उहाँहरू बुद्धिमान हुन्छ, वफादार हुनुहुन्छ। यो पैसा तपाईँको राज्यमा लगाउनको लागि धन्यवाद दिँदछौँ, धन्यवाद दिँदछौँ। भेटीमा तपाईँको आशिषलाई आह्वान गर्दछौँ, तपाईँको राज्यको बढाइको लागि येशू ख्रीष्टको नाउँमा आमीन। प्रेज द लर्ड। एनाउन्समेन्ट छ, ध्यान दिएर सुन्नुहोस्। हामी 3 पल्ट प्रार्थना गर्दछौँ, सो हामीसँग जोड्नुहोस्। 3 पल्ट गर्दछौँ। यदि तपाईँसँग फर्स्ट फ्लाइट छैन भने, यदि तपाईँसँग फर्स्ट फ्लाइट एप छैन भने, क्राइस्ट एम्बेसी इन्डिया फर्स्ट फ्लाइट एप, यसलाई डाउनलोड गर्नुहोस्। यदि तपाईँ अहिलेसम्म वाट्सएपमा हुनुहुन्छ, किकस्टार्ट हुनुहुन्छ भने प्लिज किकस्टार्टमा जानुहोस्। प्रेज द लर्ड, हालेलुया। त्यसपछि हाम्रो 36 अनलाइन चर्चेसहरू छन्। हामी तपाईँहरूबाट आशा गर्दछौँ कि तपाईँ हामीसँग एक मेम्बर जसरी जोड्नुहोस्। हामी चाहन्छौँ कि एउटा मेम्बरले कमसेकम 2टा सेन्टर बनाओस्। एउटा बनाओस्, 2टा सेन्टर। त्यसै उनीहरूलाई हामी रेकगनाइज गर्न चाहन्छौँ। हाम्रो कति भाषाहरूमा चर्चहरू छन् भाषाहरूमा, अनि त्यसै गरी 14 भाषाहरूमा हाम्रो चिल्ड्रेन चर्चहरू छन् भारतको हरेक भाषाहरूमा। ध्यान दिनुहोस्, तपाईँ हरेकसँग पुग्न सक्नुहुन्छ। पुरा भाषामा तपाईँले बुद्धि सुनाउन सक्नुहुन्छ, येशू ख्रीष्टको बारेमा प्रचार गर्न सक्नुहुन्छ। यसलाई प्रयोग गर्नुहोस्। जसरी तपाईँले भाषालाई बोल्नुहुन्न, इनफ्याक्ट बोल्न नसक्नेहरूको लागि हामीसँग प्रोग्राम छ। चर्चहरूद्वारा भारतको हरेक व्यक्तिसँग पुग्न सक्छौँ। त्यसैले हामीसँग जोडिनुहोस्। प्रेज द लर्ड। पुग्नेछौँ, परमेश्वरलाई धन्यवाद दिनेछौँ। आफ्नो हातलाई उठाएर परमपिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सहभागिता हामीसँग सदाको लागि बनिरहनेछ। येशू ख्रीष्टको नाउँमा आमीन। निश्चय भलाइ र करुणा
सदा मेरो जीवनमा निवास गर्नेछ। म सदाको लागि परमेश्वरको घरमा बास गरिरहनेछु। येशू ख्रीष्टको नाउँमा आमीन। थ्याङ्क यू भेरी मच। आनन्द मनाउनुहोस्, वचनले काम गर्दछ। Subscribe to our channel, hit the bell icon, like, comment, and share. Thank you, and God bless you.